सो आजको भिडियो चाहिँ रेनु गुरुङको सुट हुँदैछ तिमी बुझन भन्ने गीत अनि यो चाहिँ हाम्रो DYL फिल्म्स र ClassX प्रेजेन्टेसनको कोलाबोरेसन हुन्छ। आज कस्तो लागिरहेको आज एकदम ठिक है। अब यहाँ ट्रिज एन्ड बोन्समा हाम्रो म्युजिक भिडियो सुट रमाइलो छ है, ठाउँ पनि राम्रो छ। भाइस ब्रोलाई सोध्दा कस्तो लागिरहेछ? कस्तो लागिरहेछ आजको सुट? मलाई चाहिँ राष्ट्रिय रमाइलो लागेको छ। फर्स्ट मलाई एक्साइटिङ फिल भइरहेछ अहिले चाहिँ होइन। अब कसरी हुँदैछ यहाँ, अब यति धेरै मान्छे छौँ नि त, सब केटाहरूसँग पुरा मिलेर काम गर्न पाइरहेछ होइन। अहिले त एकदम एक्साइटमेन्ट फिल भइरहेछ। ए म त हेड पनि लागिरहेको हुन्छ होला नि त्यो त। खान्छेको हुँदैन खाइहाल्यो नि त। अब त फेरि भएन, रहनै भएन नि अब। लाइट्सम्यान साउन्ड विन्ड म्यान भन्यो भने त घरलाई हालिहाल्ने होइन ब्लोवर गाई। ल हावा गर्मीको पनि व्यवस्था छ यहाँ। नाइस। सो गाइस माथि चाहिँ म्युजिक भिडियो सुट भइरहेछ है। अनि म चाहिँ माथि के अरे एकदम धेरै हावा थियो र गर्मी थियो र म तलपट्टि आएको छु एकछिन हावा खानको लागि। सो आई विल सो यु गाइज है म्युजिक भिडियो सुट गर्दाखेरि चाहिँ के हुन्छ होइन। हामीलाई लाइट्सम्यान चाहिन्छ, क्यामेराम्यान चाहिन्छ, अनि त्यसपछि डिफ्युजर बोक्ने मान्छे चाहिन्छ, धेरै चाहिन्छ है। सो सुट भएको बिल्डिङ चाहिँ यही हो, उता माथि भइरहेछ। त्यसलाई चाहिँ डिफ्युजर भन्छ गाइस है। अनि यसले चाहिँ स्याडोहरूमा परेको चाहिँ स्याडोहरूमा चाहिँ लाइट दिन्छ। नाइस। ल के हो ए स्पिकर फालिरहेको रहेछ। सो आई विल सो यु गाइस है माथि बिल्डिङमा गएर। हाम्रो डाइरेक्टर सर चाहिँ उहाँ हुनुहुन्छ। ए म थाकेको छु कि। कस्तो भयो सर सुटिङ अहिलेसम्म कस्तो भइरहेछ? एकदम राम्रो भइरहेछ। टाइटस भएर हिरो देखिरहेको रहेछ त भन्नै परेन। ठिक छ भर्खर फर्स्ट सिक्वेन्स थियो। सो अब वी हेयरिङ टुवर्ड्स द नेक्स्ट वान। अनि फर्स्ट वान वेन्ट वेल, टाइम अलि टाइट छ। सो वी ट्राइङ टु डु एज उसको नाम चाहिँ अर्जुन हो। नेता नाम वर्षा। ओके हाम्रो ब्रदरको नाम के हो? विक्रम। सो हेलो विक्रम। अनि हाम्रो नाम के हो? रेनी गुरुङ। सो आज चाहिँ उसकै सुट भइरहेको छ म्युजिक भिडियो। आएपछि हेर्नु होला। हामीले चाहिँ खिचेको भिडियोहरू हार्ड ड्राइभमा हालिरहेको छौँ यतापट्टि होइन। यो जिन्दगीमा गाह्रो छ। अनि हाम्रो यहाँ लाइटम्यान खै त लाइट
अब चाहिँ हामी ड्रोन उडाउनु लागेको छौँ अनि पाइलट चाहिँ यहाँ छ है ल उडायो उडायो ड्रोन चाहिँ उड्यो माथि अब हामीहरू ड्रोन सर्ट पनि खिच्छौँ होइन हाम्रो मोडलको यता हाम्रो डाइरेक्टर सरले खिच्नु गइरहेको छ भिडियो मोडल चाहिँ उता छ ड्रोन लाउ कि बोलाउ भनेको कहाँ गयो ड्रोन यार यो डिपी हेर लास्टै अर्जुन त खत्तम रहेछ कहाँ गयो मान्छे यहाँ खोइ अनि हाम्रो कति पर्सेन्ट सुट फिनिस भयो त ब्रो हाम्रो चाहिँ 25% 25% फ्री भयो कस्तो लागिरहेछ त स्टोरी बोर्ड नाइस छ एकदम दामी छ उता फर्कन आज चाहिँ हाम्रो अब सुट सकिन लागिसक्यो होइन सकिला छैन 30-50% कति सक्यो थाहा छैन अब डिपी खोजिरहेको हामी ड्रोन पाइलट कहाँ गयो ड्रोन पाइलट भयो डिपी डिपी भने पाइलट नै हराइसकेको थियो ए नचला नि पिओडीको लागि यस्तो सेटअप रहेको छ आजको त्यो अर्जुन मुनिबाट उल्टा राखेको ठ्याक्क छिटो अन गरेर छिटो छिटो फास्ट सेटिङ सब ठिक छ नि सिफो हो र यहाँ चाहिँ मच्छर बढी आएर चाहिँ होइन बेला बेलामा टाइममा यस्तो गर्नु अब वर्षा यो पनि राम्रो छ है गाह्रो हिँड्नु त खतरै हो नाम मेरो चाहिँ सुपर भ्यू अहिलेमा त्यो क्याटफिस मान्छ क्या अलिकति Thank you for watching this video guys है अनि we've been shooting this video for a whole day and everyone has worked hard on it so यो भिडियोको नाम चाहिँ हो तिमी बुझ है अनि यो गीतको सिङ्गर एन्ड मोडल चाहिँ हाम्रो रेनी गुरुङ हो सो यो भिडियो चाहिँ DYL फिल्म्स अनि ClassX प्रेजेन्टेसनको कोलाबोरेसन हो सो गाइज थ्याङ्क यू फर वाचिङ सी यू इन नेक्स्ट भिडियो for tuning in and see you in the next video. Hey,